एन्ड नमस्ते, वेलकम ब्याक टु माई च्यानल। एन्ड आज म तपाईँहरूले चाहिँ चाउमिन सादेको कसरी बनाउने भन्न गइरहेको छु। यो चाहिँ मेरो रेसिपी हो। यसको लागि तपाईँलाई चाहिन्छ ग्रिन चिली, त्यसपछि अनियन, कोरिएन्डर, त्यसपछि ग्रिन अनियन, टमाटो, त्यसपछि चाहिँ कोरेको बन्दा, त्यसपछि जिन्जर गार्लिक टमाटो र खोर्सानीको पेस्ट, त्यसपछि अभियसली चाउमिन र सुकुटी। यसको सट्टा तपाईँहरूले चाहिँ चना पनि लिन सक्नुहुन्छ। त्यसपछि एउटा भाँडामा तेल तताउने, त्यसपछि आएर हामीले आफूसँग के जिरा चाहिँ त्यसलाई फुराए पनि हुन्छ। त्यसपछि प्याज हालेर एकछिन भुट्ने, त्यसपछि हामीले सुकुटी हालेर मजाले भुट्ने, त्यसमा नुन हालेर त्यसपछि एकछिन चलाइदिने र त्यसमा हामीले अघि नै काटेको क्याबेज मजाले एकछिन चलाउने, राम्रोसित पुरै पाक्नु हुँदैन, अलिक काँचो गर्नुपर्छ। त्यसपछि हामी एउटा भाँडामा चाउमिन लिन्छौँ र त्यसमा चाहिँ अघि नै भएको सबै भेजिटेबल्सहरू जुन काटिरहेको भेजिटेबलहरू सबै त्यसले चाहिँ राख्नुपर्छ। मैले चाहिँ यसमा अघि नैको भेजिटेबलहरू सबै राखेको छु। अब यसपछि चाहिँ मसलाहरू खोर्सानी, त्यसपछि जिराको धुलो, अनि त्यसपछि नुन राख्न सक्नुहुन्छ। तपाईँले आफूसँग भएको मसलाहरू जुन जुन छ त्यो राख्न सक्नुहुन्छ। र अघिनको जुन हामीले भुटेर राखेको सुकुटीको त्यो राख्नुपर्छ यसमा। अब यसपछि चाहिँ मैले अलिकति ब्ल्याक सोया सस लिएको छु। त्यसपछि भिनेगर, जुन भिनेगर लिनुभयो भने हुन्छ, नभए तपाईँले लेमन निचोर राख्न सक्नुहुन्छ। र अघिनको पेस्टलाई राखेर मजाले यसलाई चाहिँ राम्ररी मोल्नु पर्दछ। यसरी मोलिसकेपछि चाहिँ हाम्रो सादेको चाउमिन चाहिँ रेडी हुन्छ। म तपाईँलाई यसलाई सर्भ पनि गरेर देखाउँछु। तपाईँहरूले चाहिँ यसलाई चाहिँ त्यसो खाजाको रूपमा चाहिँ खान सक्नुहुन्छ। र तपाईँहरूले यतिखेर यो रेसिपी ट्राई गर्नुभयो भने चाहिँ कस्तो लाग्यो भनेर चाहिँ प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। आई होप कि तपाईँहरूलाई यो रेसिपी चाहिँ मन पऱ्यो होला। सो